निष्पक्ष समाचार समाज हाम्रो अभियान नमस्कार यो हो टाइम एक्काइस मार्च दुई हजार उनासीमा प्रदेश सभाको पाँचौ वार्षिक उत्सवमा मुख्यमन्त्री सरोज कुमार यादव प्रदेश सरकार बुलेट रेलले भन्दा पनि तीव्र गतिमा काम गर्ने उद्घोष गरे भोलि बिहान सबै मन्त्री र सचिवालयहरूको बैठक आह्वान गरेको छु बैठकबाट एउटा निष्कर्ष निकालेर प्रदेश सरकारका काम बुलेट ट्रेन भन्दा पनि बढी स्पिडमा गरिनेछ उनले भनेका थिए तर त्यो अभिव्यक्तिलाई उनी नेतृत्वको सरकारको गतिलाई गिज्याइरहेको छ मुख्यमन्त्री यादव नेतृत्वको सरकारको आज एक वर्ष पुरा भएको छ उन्तिस पुस दुई हजार उनासीमा प तथा गोपनीयताको शपथ लिएका यादव नेतृत्वको सरकार एक वर्षको अवधिमा कछुवाभन्दा फरक गतिमा काम गर्न नसकेको विकासे बजेट खर्चले पुष्टि गर्छ चा। चालु आर्थिक वर्ष दुई हजार असी एक्कासीको आधा वर्ष अर्थात् छ महिना सकिन लाग्दा कुनै पनि मन्त्रालय वा मातहात निकायले विकासे कामलाई खासै गति दिन सकेको छैन चालु आर्थिक वर्षको छ महिना बित्न लाग्दा कुल बजेटको झन्डै छ प्रतिशत बजेट मात्रै खर्च भएको छ जसमा विकासी बजेटको खर्च चार प्रतिशत समेत घटेको छैन मध्यस प्रदेश लेखा नियन्त्रक कार्यालयले मङ्गलबार उपलब्ध गराएको चालु आर्थिक वर्षको खर्च त्याङ्क अनुसार चौवालिस अर्ब एघार करोड छ्यालिस लाख बत्तिस हजार कुल बजेट छ जसमा हालसम्म दुई अर्ब एकसठी करोड सडसठी लाख पच्चिस हजार नौ सय पचासी रुपियाँ अर्थात् पाँच दशमलव त्रियान्बे प्रतिशत मात्र खर्च हुन सकिएको छ पुँजीगत अर्थात् विकास बजेट पच्चिस अर्ब त्रिपन्न करोड छ्यानब्बे लाख चौरानब्बे हजार रुपियाँ कुल बजेट रहेकोमा एक अर्ब पनि खर्च गर्न सकेको छैन अठासी करोड पैँतिस लाख आठ हजार पचासी रुपियाँ खर्च अर्थात् तिन दशमलव पैँतालिस प्रतिशत मात्र खर्च भएको लेख नियन्त्रिक लेखानियन्त्रक कार्यालयका प्रमुख वीरेन्द्र मिश्र बताउँछन् चालुतर्फ अठार अर्ब सन्तावन करोड उनापचास लाख अडतिस हजार रुपियाँ बजेट विनियोजन भएकोमा एक अर्ब तिहत्तर करोड बत्तीस लाख सत्र हजार आठ सय निनानब्बे रुपियाँ अर्थात् नौ दशमलव चौतिस प्रतिशत बजेट खर्च भएको लेखा नियन्त्रण कार्यालयले जनाएको छ चालुतर्फ बजेटमा कार्यालय खर्च व्यवस्थापन तथा पदाधिकारी एवं कर्मचारीको तल भत्ता मात्रै खर्च भएको मधेसमा जनसङ्ख्याको अनुपातमा कम बजेट दिएको भनेर मुख्यमन्त्री र मन्त्रीहरूले सङ्घीय सरकारको चर्को आलोचना गर्ने गरेका छन् तर आफैले बनाएको बजेट समयमा खर्च गर्न सकिरहेको छैन समयमा खर्च नहुँदा गत आर्थिक वर्ष दुई हजार उनासी असीमा ब्यालिस दशमलव अन्ठाउन प्रतिशत रकम फ्रिज भएको थियो गत आर्थिक वर्षमा सैचालिस अर्ब दुई करोड पचास लाख बावन्न हजार एक सय सत्र रुपियाँ कुल बजेट रहेको थियो जसमा सत्ताइस अर्ब तेत्तिस लाख बाह्र हजार आठ सय अठासी रुपियाँ बावन्न पैसा मात्र खर्च भएको थियो आर्थिक वर्ष दुई हजार अठा अठहत्तर उनासीमा आधा बजेट नै फ्रिज भएको थियो तेइस आर्थिक वर्ष चौतिस अर्ब अठासी करोड नवासी लाख दस हजार बजेटमध्ये सत्र अर्ब छ करोड छत्तीस लाख पचहत्तर हजार चार सय उनापचास रुपियाँ बजेट मात्र खर्च भएको थियो रोथड रोथहरिल्लास्थित एक प्राथमिक स्वास्थ्य केन्द्रको निर्माणधीन भवनमा गुणस्तरहीन काम भएको भन्दै थप निर्माणमा रोक लगाएको छ कटरियास्थित रहेको स्वास्थ्य केन्द्रको पन्ध्र बेडको भवनको निर्माणमा गुणस्तरहीन काम भएको भन्दै थप काम गर्न पूर्व मेयर सियाराम कुशवाहा सहित स्थानीयले रोकेका छन् सङ्घीय सरकारको उन्नाइस करोड पचहत्तर लाख बजेट मध्ये घटाघट प्रक्रिया मार्फत महालक्ष्मी धनञ्जय चौधरी जीवीले एघार करोडमा टेन्डर सरकार गरेको थियो दुई वर्षभित्र प्राथमिक स्वास्थ्य केन्द्र कटरियाको हातभित्र पन्ध्र सयको भवन निर्माण गर्नुपर्ने सम्झौता भएको थियो महालक्ष्मी निर्माण सेवाका निर्देशक उपेन्द्र प्रसाद चौधरीले रोल नै नचलाइ जगामुनि ढलान गर्न सुरु गरेपछि आफूहरूले काम रोकिएको पूर्व मेयर कुशवाहाले बताए उनका अनुसार शनिबार साँझदेखि निर्माण कार्य रोकिएको हो नगरपालिकाको इन्जिनियरले इस्टिमेट र निर्माण बारे स्पष्ट पारेपछि मात्र काम सुरु हुने दिने कुशवाहाका भनाइ छ उनका अनुसार वन निर्माणमा ठेकेदारले पुरानो कबाडी रड प्रयोग गरिरहेको पाएको छ भवन निर्माण हुने स्थानमा ठूलो खाडल बनाएर तीन वर्ष सम्पर्कविहीन रहेको ठेकेदार उपेन्द्र चौधरी बल्ल तल्ल निर्माण काम सुरु गरेका छन् बाह्रमा झारफुक गर्ने बहानामा तेह्र वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन् प्रहरीले महागढीमाई माई नगरपालिका दुईका तीस वर्षीय आकाश मण्डललाई पक्राउ गरेको हो सर्लाहीबाट आएकी किशोरीलाई झारफुक गर्ने वाहनामा बलात्कार भएको प्रहरीले जनाएको छ अभियुक्त मण्डलमाथि थप अनुसन्धान भइरहेको छ माघ एघारमा हुने सभा सदस्य निर्वाचनमा गठबन्धनका साझा उम्मेद्वारहरूलाई जिताउन सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले आज संयुक्त अपील गरेका छन् आइतबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले राष्ट्रसभामा गठबन्धनको तर्फबाट उठाएका उम्मेद्वारहरूलाई जिताउन संयुक्त आह्वान गरेका हुन् बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले गठबन्धनका उम्मेद्वार सबैका साझा उम्मेद्वार भएकाले सबैले मतदान गरेर जिताउनका लागि शीर्ष नेताहरूले आह्वान गरेको बताए उनले प्रदेशहरूमा र जिल्लाहरूमा समन्वय समितिहरू गठन भएको बारेमा नेताहरूलाई ब्रिफिङ गरेको पनि बताए अपिलमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देव एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल जसपा अध्यक्ष उपेन्द्र यादव नाउपा अध्यक्ष रञ्जिता चौधरी लोसपा अध्यक्ष महन्त ठाकुर र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संयुक्त रूपमा हस्ताक्षर गरेका छन् राष्ट्रियसभा निर्वाचनमा गठबन्धनका तर्फबाट साझा उम्मेद्वार र एमाले राप्रपा छुट्टाछुटै उठेका छन् उन्नाइस सीटको लागि हुने निर्वाचनका लागि एकावन जनाको उम्मेदवारी कायम रहेको छ अगाडि माघ एघार गते हुने राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वारले गर्न पाउने खर्चको सीमा तोकिएको छ निर्वाचन आयोगले आइतबार एक सूचना जारी गर्दै उम्मेद्वारले तीन लाख पचास हजारसम्म खर्च गर्न पाउने जनाएको छ राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन दुई हजार पचहत्तर अनुसार खर्च मतदाता नामावली खरिद सवारी साधन सवारी साधनको इन्धन प्रचार प्रसार सामग्री ढुवानी गोष्ठी अन्तर्क्रिया कार्यालय सञ्चालन प्रतिनिधि परिचालन र विविध शीर्षकमा गर्न सक्ने सूचनामा उल्लेख छ राष्ट्रियसभाका उन्नाइस सिटका लागि आगामी माघ एघार गते निर्वाचन हुँदैछ उम्मेद्वारले खर्च गर्दा बैङ्क वा वित्तीय संस्थामा छुट्टा खा छुट्टै खाता खोली सोही खाताबाट खर्च गर्न र यसरी खर्च गर्दा निजको तर्फबाट खर्च गर्ने जिम्मेवारी पदाधिकारी तोकी निजको नाम नमेसी सहितको विवरण निर्वाचन अधिकृतको कार्यालय तथा निर्वाचन कार्यालयमा जानकारी गराउन आयोगले निर्देशन गरेको छ यसरी खर्च गर्दा उम्मेदवारको तर्फबाट खर्च गर्ने जिम्मेवारी पदाधिकारी तोकी उनको नाम नाम सहितको विवरण निर्वाचन अधिकृतको कार्यालय तथा निर्वाचन कार्यालयमा जानकारी गराउन आयोग निर्देशन गर्दछ आयोगका प्रवक्ता सहसचिव शालिक राम पौडेलद्वारा हस्ताक्षरित सूचनामा भनिएको छ निर्वाचन खर्चको विवरण निर्वाचन सम्पन्न भएपछि सार्वजनिक गरी राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन दुई हजार पचहत्तरको दफा पैसठ दफा निर्वाचन कसुर तथा सजाय ऐन दुई हजार तिहत्तरको दफा एकतिस बमोजिम मोजिम निर्वाचन परिणाम घोषणा भएको तीस दिनभित्र आयोग वा निर्वाचन कार्यालयमा पेश गर्न समेत आयोग निर्देशन गर्दछ सर्वोच्च अदालत अगाडि एक महिलाले आत्मदाहको प्रयास गरेकी छिन् आइतबार दिउँसो न्यायाधीश भुवन गिरीकी श्रीमतीले सर्वोच्च अदालत परिसरमा आत्मदाहको प्रयास गरेकी हुन् प्रहरीका अनुसार सर्वोच्च अदालत पुगेकी ती महिलाले आफूमाथि मटितेल छड्किएकी हुन् प्रहरीले उनलाई तत्काल उद्धार गरी वीर अस्पताल लगको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक कुमोद ढुङ्गले ढुङ्गेलले बताए ती महिलाले श्रीमान गिरीमाथि वैवाहिक बलात्कारको मुद्दा हारेकी थिइन् उनले गिरीलाई थुनामा राख्न माग गर्दै आएकी छिन् गिरी जिल्ला अदालत कपिल वस्तुले चैत बाइस गते पक्राउ पुर्जी जारी गरेको थियो जिल्ला प्रहरी परिसर काठमाडौँले गत चैत अठाइस गते पक्राउ गरी कपिल वस्तु लगेको थियो गिरीलाई अदालतले दुई लाख पचहत्तर हजार रुपियाँ धरोटीमा मुक्त गरेको थियो सार्वजनिक संस्थानहरूमध्ये पछिल्ला दिनमा आर्थिक रूपमा सबल बन्दै गएको नेपाल विद्युतीय प्राधिकरणले रु साठी अर्ब बराबरको साधारण सेयर आइपिओ बिक्री गर्न भएको छ प्राधिकरणले संस्थाको वित्तीय पुनसंरचना गरी नेपाल विद्युतीय प्राधिकरण ऐन दुई हजार एकचालिस बमोजिम संस्थाको सेयर सर्वसाधारणमा बिक्री गर्ने भएको हो सेयर बिक्रीका लागि अर्थ मन्त्रालयले सहमति प्रदान गरिसकेको छ अर्थको सहमतिपछि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय आवश्यक प्रस्ताव मन्त्री परिषदमा पेस गर्ने तयारी गरेको छ प्राधिकरण सञ्चालक समितिको गत मङ्सिर पच्चिस गते बसेको बैठकले आवश्यक निर्णय गरेको छ सञ्चालक समितिले अर्थ मन्त्रालयबाट अधिकृत पुँजी रु तीन खर्ब कायम गर्न सहमति भएकाले ऊर्जा मन्त्रालय मार्फत मन्त्री परिषद समक्ष स्वीकृतिका लागि अनुरोध गर्ने निर्णय गरेको छ सरकारले संस्थालाई आम नागरिकको मन नागरिकको बनाउने उद्देश्यका साथ यस्तो तयारी गरेको स्पष्ट पारेको छ प्राधिकरणको सेयर किन्न चाहने सर्वसाधारणले प्रति कित्ता रूप दुई सय पचास खर्च गर्नुपर्नेछ प्राधिकरणको हाल अधिकृत पुँजी रूप एक खर्ब पच्चिस अर्ब बराबर छ सरकारको लगानीको प्राथमिकता विभिन्न क्षेत्रमा रहने हुँदा ऊर्जा क्षेत्रमा गरेको बजेट विनिमु विनियोजनले मात्र प्राधिकरणको हालको पुँजीगत लगानीको लागि आवश्यक स्रोत प्राप्त नभएको ठहर गरिएको छ त्यसमा साधारण सेयर कर्पोरेट ब्रान्ड डिभेन्चर ग्रिन ब्रान्ड आदि मार्फत स्रोत जुटाउनु पर्ने आवश्यकता रहेको प्राधिकरणको बुझाइ छ हाल सहमति प्राप्त अधिकृत पुँजीको दस प्रतिशत सेयर सर्वसाधारणलाई जारी गर्न आवश्यक छ सर्वसाधारणलाई सेयर जारी गरी प्राप्त प्राप्त हुने रकम दीर्घकालीन लगानीका रूपमा जलसायुक्त आयोजना निर्माण प्रसारण तथा वितरण लाइनको विस्तार तथा शुद्धिकरण कायम कार्यमा उपयोग गरिनेछ प्राधिकरणको अधिकृत पुँजी रु तिन खर्बको दस प्रतिशत सेयर पहिलो चरणमा सर्वसाधारणलाई जारी गर्ने प्रस्ताव गरिएको छ प्राधिकरणको आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीसम्मको सेयर पुँजी रु रु खर्ब पचहत्तर अर्ब र सञ्चित नफास सहितको जगेडा कोष रु सत्ताइस अर्ब गरी जम्मा रु दुई खर्ब दुई अर्ब नेटवर्थ सेयर निकासन परियोजनाका लागि रहेको छ दिव्तोपत्र दर्ता गर्न धितोपत्र दर्ता तथा निष्कासन नियमावली दुई हजार तिहत्तरको दफा पच्चिस क बमोजिम खुद सम्पत्ति नेटवर्थको अधिकतम दुई गुनासम्म प्रति सेयर मूल्य कायम गरी प्रिमियम मूल्यमा सेयर निकासन गर्ने सकिने व्यवस्था छ अधिकृत पुँजी रु तीन खर्ब पुर्याउने गरी अर्थ मन्त्रालयबाट सहमति प्राप्त भएकाले उक्त पुँजीको दस प्रतिशत शेयर सरसाधारणलाई जारी गर्ने स्वीकृतिका लागि कार्यकारी निर्देशकले सञ्चालक समिति समक्ष प्रस्ताव गरेको छ ताइवानमा सम्पन्न राष्ट्रपति चुनावमा विरोधी भनेर चिनियाका विलिमय लाइ विजयी हुनुभएको छ वर्तमान उपराष्ट्रपतिता सत्तारूढ डेमोक्रेटिक डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी का उम्मेदवार विलिमयलाई राष्ट्रपति पदमा विजयी हुनुभएको बिबिसीले जनाएको छ निकटतम प्रतिस्पर्धी विपक्षी दल कुमिन्टाङ केएमटी का हाल हाउ माफ केएमटीका हालौयले पराजय स्वीकार गर्नुभएको छ ताइपेका मेयर हौ युई चिनसँग घनिष्ठ सम्बन्धको पक्षमा हुनुहुन्छ लाको जितपछि आयोजित रैलीमा बोल्दै ताइवानकी वर्तमान राष्ट्रपति साय इङ बेनले ताइवानमा लोकतन्त्रको जित भएको बताउनु भएको छ ताइवानको स्वतन्त्रता र लोकतन्त्रको लागि कुनै पनि चुनौती र दबावले प्रभाव नपारेको भन्दै उहाँले मतदाताहरूले धन्यवाद दिनुभयो यस्तै राष्ट्रपतिमा निर्वाचित भएपछि अन्तर्राष्ट्रिय सञ्चार माध्यमसँग कुरा गर्दै बिलियम लाईले चिनसँगको सम्बन्धमा अत्यन्त अत्यन्तै सतर्क रहने बताउनु भएको छ उहाँले चिनसँग आपसी सम्मानका आधारमा संवाद र सहयोग रहने बताउनु भयो उहाँले चार महिनापछि मे बिस तारिकमा ताइवानको राष्ट्रपतिको शपथ लिनुहुनेछ आज भएको राष्ट्रपति र संसदीय चुनावमा झण्डै एक करोड नब्बे जनाले मतदान गरेका बिबिसीले जनाएको छ एक सय तेह्र सदस्य विधायिकाको पनि मतगणना चलिरहेको छ ताइवानलाई चीनले आफ्नै देशको हिस्सा दावी गर्नु र ताइवानसँगको सम्बन्धकै कारण चीन र अमेरिका बीच टकराव रहेकोले यो चुनावलाई विश्वले चासोको साथ हेरेको छ चीनको हेनान प्रान्तमा रहेको एउटा कोइला खानीमा विस्फोट हुँदा दसजनाको गए ज्यान गएको छ बेपत्ता भएका छन् खानीमा कोइला र ग्यास विस्फोट भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको अन्तर्राष्ट्रिय समाचार एजेन्सी सिन्वाले जनाएको छ विस्फोटको समयमा खानीभित्र चार सय पच्चिसजना कामदार रहेकोमा तिन सय असीजनाको भने उद्धार गरिएको सिनवाले उल्लेख छ सिनियामा उल्लेख छ उनीहरूको सबै अवस्था सामान्य रहेको छ कोइला खानी सञ्चालकहरूलाई ला सार्वजनिक सुरक्षा अधिकारीहरूले पक्राउ गरेको छन् हेनान प्रान्तको आपतकालीन व्यवस्थापन मन्त्रालयले बेपत्ताहरूको यथाशीघ्र खोजी उद्धार र मृतकहरूको पहिचानका लागि निर्देशन दिएको सिन्वाले जनाएको छ दुर्घटनाको कारण पत्ता लगाई थप जोखिम हुनबाट रोक्ने मन्त्रालयले जनाएको छ कुछा। खेलकुद समाचार नेपालले आइसिसी उन्नाइस वर्ष मुनिको विश्वकप अघिको अभ्यास खेलमा स्क्यानल्यान्डलाई सात विकेटले हराएको छ नेपालले स्कनल्यान्डलाई डकवर्थ लेभिस पद्धतिको आधारमा जितेको हो जितका लागि एक सय पन्ध्र रनको लक्ष्य पस्याएको नेपालले उन्तिस ओभर एक बलमा तिन विकेट गुमाएर निनानब्बे रन बनाएको अवस्थामा वर्षका वर्षाका कारण खेल रोकिएको थियो यसअघि भएको अभ्यास खेलमा नेपालले स्क्यानला स्क्यानलाई एक सय पैँतिस र नमावियालाई छ रनले हराएको थियो नेपालले अन्तिम अभ्यास खेल पर्सि मङ्गलबार वेस्ट इन्डिजसँग खेल्नेछ जनवरी उन्नाइसदेखि फरवरी एकै एघार एक एक तारिकसम्म हुने विश्वकपमा नेपाल समूह डीमा रहेको छ नेपालको समूहमा न्युजिल्यान्ड पाकिस्तान र अफगानिस्तान छन् हस् अहिलेको लागि टाइम समाचार यति नै हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन अहिलेको लागि म चन्दी बिदा चाहन्छु नमस्कार